अ, नमस्ते, गुड मर्निङ यहाँ सबैजनालाई। हजुरहरूको माझमा म फेरि आइरहेछु है। यो एक दुईवटा कुरा जुन चाहिँ अहिले भइरहेछ, अब त्यसको लागि अब यो हाम्रो जतिजना बाहिर हुनुहुन्छ उहाँहरूको लागि मैले यो हामीले एउटा यो ग्रुप जस्तो सुरु गरेको थियौँ र यो ग्रुप अहिले एउटा मेस जस्तो भएर गयो। अब यो यो कन्ट्रोल हुनु नसक्ने खालके भइसक्यो अघि। अन्त अब एउटा सोसियल वर्क जस्तो गर्दाखेरि अघि यहाँ अब यसलाई अर्कै पाराले यो ग्रुप चाहिँ अर्कै भइसक्यो। त्यसले गर्दाखेरि म यो सबैजनालाई म मेरो आमा बाबाहरू जतिजना बिमारी हुनुहुन्छ, जतिजना भाइ बहिनी स्टुडेन्टहरू हुनुहुन्छ, जतिजना काम गर्ने भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैको एउटा गार्जियनको हिसाबमा तपाईँहरूको ठुलो दाजु भन्यो भने, छोरा भन्यो भने पनि तपाईँहरूको आफ्नो मान्छे सोचेर, किनभने मैले तपाईँहरूको लागि आज टक्कै 1 महिना भयो अघि मैले पहिलादेखि तपाईँहरूलाई सिक्किम भित्राउनुपर्छ मैले सरकारको अगाडि राखेँ र यो कुराहरू धेरैवटा डेभलपमेन्ट छ र कसरी एकअर्कामा हेल्प गर्ने भनेर हामीले यो जब कन्सेप्ट लन्च गऱ्यौँ, अब त्यति बेलादेखिको म अगाडिदेखि कुरा गर्छु यसमा के हुँदैछ, कसो हुँदैछ र तपाईँहरूले पनि ध्यानले सुनिदिनुहोस्, यसलाई लाइटली नलिदिनुहोस्। किनभने भोलिको दिनमा हामी सबैजना एक हौँ। हामी फर्स्ट चाहिँ हामी ह्युमन हौँ, हामी मान्छे हौँ अघि। हामीले चाहिँ यो कसरी हुन्छ कन्फ्युजन क्रिएट नगरेर, यो झगडा नपरेर, एक अर्कामा दुश्मनी नलिएर कसरी हामी अगाडि बढ्ने, कसरी एक अर्कामा सहायता पुर्याउने, कसरी एक अर्कालाई के अरे कम्फर्ट गर्ने हगि भन्ने मेरो यो विचार थियो। र विचार गरेर मैले अलिअलि मान्छेहरूलाई हेल्प गर्दै थिएँ र कता कता यो भाइहरूले मेरो देख्नु भएर, सञ्जय भाइ र पारुक बहिनीले हामी सल्लाह भएर उहाँहरूले यो सञ्जय भाइले पेन्डेमिक फ्यामिली भनेर खोल्नुभयो, त्यहाँदेखि वाट्सएप ग्रुप खोल्यो, यहाँनिर सबैजना आउँदै गयो। तर बिचमा के भयो भने यो चाहिँ झगडा पर्ने प्लेटफर्म जस्तै भइसक्यो अहिले एक अर्कामा। र हिजो हाम्रो सञ्जय भाइले अब एक दुईवटा म ब्रिफ जाउँ अघि, तपाईँहरूले राम्रोसँग सुनिदिनुहोस्। एउटा ठुलो दाजुको हैसियतमा सञ्जय भाइले पनि सुनिदिनुहोस्, सबैजना मेम्बर्सहरूले सुनिदिनुहोस्। तपाईँहरूलाई ठिक लाग्यो भने म अझै पनि तपाईँहरूसँग म साथ छु अघि। अब यो ठिक लागेन भने, किनभने म चाहिँ यस्तो खालके मान्छे हो, म यो पोलिटिक्स गर्नु चाहेको पनि होइन। यहाँ मलाई पोलिटिक्स गर्नु पनि छैन। म एउटा सेवाको लागि आएको हो र यसको लागि के डिसिसन यो एउटा लास्ट मैले भन्नु चाहन्छु अघि। र जुन चाहिँ बिमारीहरू छ, अब म हिजो मैले त्यति बेसी त्यहाँ कन्सन्ट्रेट गरेर म 3-4 दिन पुरा दिनभरि बसिरहेको थिएँ। तर म अस्ति सबै ग्रुपमा थिएँ, तर मैले आफै स्टेट वाइजकोबाट ड्रप गरेँ, किनभने मैले भ्याएन पनि एउटा कुरो। सेकेन्ड कुरो, त्यहाँनिर कन्फ्युजन भइरहन्छ, प्रब्लम सल्भ कसरी गर्ने भन्ने हुँदैन। तर यसले यो भन्यो, त्यसले त्यो भन्यो, ह्यानले यो भन्यो, ह्यानले त्यो भन्यो, किन भन्यो, यो भन्यो। अब यो गर्दा चाहिँ के भयो भने फर्स्ट थिङ त हामी कसरी सिक्किम फर्केर आउने भन्ने सल्युसन नभएर यो के अरे टेन्सन मात्रै क्रिएट गरिरहने। र मैले के भन्दैछु भने अब पहिलादेखि मैले पुटअप गर्दै थिएँ, अब सरकारले पनि अहिलेसम्म पोजिटिभली सुनिरहेको छ कि अब कतिवटा अब ल्याउने भन्दा उहाँहरूले ल्याउने पनि भयो। के अरे बिमारीहरूलाई पैसा दिने 30-30 हजार त्यो पनि दियो अघि। अब त्यहाँदेखि स्टुडेन्टहरूको लागि पैसा पनि भयो, त्यहाँदेखि बस सर्भिस पनि सुरु भयो, त्यहाँदेखि प्राइभेट गाडी बिमारीहरूको पनि सुरु हुँदैछ, क्वारेन्टिन हुँदैछ, मान्छे लाँदैछ अघि। अब यो कुराहरू सबै कुरो हामीले नेगेटिभ मात्रै नलिएर अब कसरी पोजिटिभमा जाने र पोजिटिभलाई कसरी तपाईँहरूको एक अर्कामा चाहिँ मिलेर यसलाई कसरी सेटल गर्ने कि दुश्मनी लिँदै बस्ने अब यो हो। र एउटा कुरो त्यो भयो।
र अर्को कुरो के भने अब हाम्रो सञ्जय भाइलाई अब मलाई त थाहा छैन, तर अब म जुन चाहिँ कुरा मलाई थाहा छैन म थाहा छैनै भन्छु है। उहाँलाई अब कसैले फोन गरेर थ्रेट गरेर त्यस्तो गर्यो अरे, अब त्यो पनि काइन्डली सरकारले पनि यो पक्का हेरिदिनु पर्यो। उहाँ एउटा सोसियल वर्क गरिरहेछ, उहाँले हामीले भोको मान्छेलाई, प्यासो मान्छेलाई, हामीले रेन्ट तिर्नु नसक्ने मान्छेलाई हामीले अहिलेसम्म कसरी हुन्छ सेवाको धर्म हामीले अरूलाई भिख मागेर भए पनि उहाँहरूलाई दिइरहेको थियौँ र यो सञ्जय भाइले पनि गरिरहेको थियो। अगर हो भने पनि उहाँलाई हो भने अब यो सरकारले पनि बुझिदिएर कसरी हुन्छ यसलाई सेटलमेन्ट गर्ने, किनभने अब यो उहाँको पक्का हो भने उहाँले जस्टिस माग्नु भएको छ, यो जस्टिस उहाँलाई दिलाइदिने। जस्तै यो हाम्रो प्रियङ्का बहिनीको जुन चाहिँ भिडियो निक्ल्यो उहाँको पनि के हो यसलाई सेटलमेन्ट गरिदिने। अब म यसको गल्ती होइन भन्नु त म सक्दिनँ, किनभने कसैलाई पनि अगर उहाँहरूको गऱ्यो भने तपाईँले यति बेला अब यो च्याप्टरलाई चाहिँ क्लोज गरेर र सरकारले अब हिजो मैले बस बाहिर हुने मान्छेको लागि बस पनि भने, अस्ति ट्रेन पनि भनिदिएँ। अब मेरो योबाट सबै जति म सक्छु, जति मेरो क्यापेसिटीबाट हुन्छ, जति मेरो दिमागले भ्याउँछ म गरिरहेको छु। र यो कुराहरू कस्तो हुन्छ भने भोलिको दिनमा काहीँ न काहीँ सिक्किम सानो जग्गा छ, कि साथीभाइ हुन्छ, कि छिमेकी हुन्छ, कि आफन्त हुन्छ, कि आफ्नो सन्तानको आफन्त हुन्छ, कि सन्तानको साथी हुन्छ, त्यसले गर्दा काहीँ न काहीँ रिलेटेड हुन्छ मान्छे। सानो जग्गा हो र यसलाई कसरी हामीले यो कन्फ्युजन क्रिएट नगर्ने भन्ने म सरकारलाई पनि मैले यो रिक्वेस्ट गर्न चाहन्छु कि उहाँले र पुलिस डिपार्टमेन्टले पनि यो यस्तो हुँदैछ भने कसरी यसलाई स्टप गर्ने है। यसलाई एक अर्कामा चाहिँ फेरि त्यो एकजनाले यो भन्यो फेरि त्यहाँ 500 जना लाग्छ, उताबाट फेरि 500 जना लाग्छ। त्यसो गर्दाखेरि यसलाई कसरी हुन्छ यो कन्फ्युजनलाई चाहिँ बन्द गरेर हामीले कसरी एमिकेबली उहाँहरूलाई घरमा पुर्याउने। अब मैले हिजो यति पनि भने कोही स्पोन्सर छ भने कुनै पार्टीको पनि यसमा पार्टी जात धर्म कुनै पनि कुरा नछुटाइकन, धनी गरिब कुनै नछुटाइकन सबैजनालाई कसरी हुन्छ चाँडो चाँडो सिक्किम फर्काउने यो सरकारले पनि ट्राई गरिरहनु भएको छ। गरिदिनुहोस् र अरूले पनि, सरकारले मात्रै होइन अरू इन्डिभिजुअलले पनि भोलिको दिनमा, जस्तै मैले चेन्नाईमा मैले बिमारीहरूको लागि मैले यहाँनिर अहिले गरिदिँदैछु। आज म नोडल अफिसरकोमा कुरा गर्छु र उहाँहरूलाई कसरी भेलोरबाट कसरी ल्याउने भनेर उहाँहरूको यहाँ के अरे म गरेर कुरा गरिदिन्छु। र तपाईँहरूकोमा पनि छ भने भन्नुहोस्, हामी कहाँ कुरा गर्नुपर्छ हामी राख्छौँ, स्टेट वाइजमा पनि गरिदिन्छौँ र सरकारले पनि स्टेट वाइजमा भनिदिनुहोस्, उहाँको नोडल अफिसरहरूलाई भनिदिनुहोस्। तर हामी एक अर्कामा झगडा नपरौँ। अब एक अर्कामा झगडा हुनु त अब जो पनिले यो सोच्नु कि राम्रो मान्छेले पनि सोसियल वर्क गर्दाखेरि अब्लिगेसन हुँदो रहेछ पक्का। यो अब्लिगेसन मात्रै होइन, गान्धीजीलाई त गोली हानेर मार्यो भनेपछि हामी त्यो पनि रेडी हुनुपर्छ। भोलिको दिनमा मैले नराम्रो गर्दैछु भने भिन्दै कुरो, तर राम्रो गर्दा पनि कसैले आएर हामीलाई नराम्रो भन्यो भने हामी त्यो पनि एक्सेप्ट गर्नु रेडी हुनुपर्छ। अब म त रेडी छु। मैले किन मैले आफ्नो के अरे साँचो काम गरिरहेको छु, मैले ढाँटेको छुइनँ। मैले अगर मलाई भोलिको दिनमा यसमा जेल लान्छ भने पनि मलाई ठिक छ, किनभने कतिजना नेल्सन मण्डेला त जेलमा जानु पर्यो भनेपछि म पनि भोलिपछि जानु पर्यो। मैले एउटा राम्रो काम गरिरहेको छु, मैले जानु पर्यो, म त्यसमा पनि रेडी छु। किन मैले कसैको केही खाइदिएको छुइनँ, कसैलाई मैले नराम्रो गरेको छुइनँ। मैले जति सक्दो मैले हेल्प गर्नु ट्राई गरिरहेको छु। तर अगर त्यसमा पनि मान्छेलाई प्रब्लम छ भने मलाई केही पनि छैन। मैले भने यति भने गोली खानु म रेडी छु। किन मैले नराम्रो अरूलाई किन म 10 दुनियाँको टाउको दुखाउनु। मैले आफ्नो काम गरिरहन्छु। मेरो काम मान्छेले कतिजनाले नराम्रो भन्छ, ठिकै छ, उहाँहरूलाई नराम्रो भन्दा के अरे ठिक लाग्छ भने भन्दा भयो। किनभने मैले दिनमा 5 जनालाई मात्रै हेल्प पुर्याउनु सक्यो भने पनि त्यो 5 जनाले मलाई एकैजनाले राम्रो भन्यो भने भयो, 4 जनाले लु यसले के गर्यो भने पनि आई डोन्ट केयर। किन आफ्नो धर्म आफू म गरिरहन्छु। किन मेरो धर्म नै सेवा हो र म यो सेवा जति सक्छु मेरो हकिकतबाट मेरो एबिलिटीबाट जति हुन्छ म गरिरहन्छु। यो जेसुकै होस्,
मलाई पोलिटिक्समा यो त्यो पनि भन्नु छैन, केही भन्नु छैन। मेरो आफ्नो तर्फबाट म गरिरहन्छु र यसमा अगर कसैले मलाई नराम्रो भन्यो भने पनि नभए जेल हाल्यो भने पनि गोली हान्यो भने पनि मलाई फरक पर्दैन। किनभने मैले यो एउटा सेवा गर्नु निक्लेपछि म सेवाको उयोमा गरिरहन्छु र भोलिको दिनमा महात्मा गान्धीले त गोली खायो भने नेल्सन मण्डेलालाई त जेल हाल्यो भनेपछि हामी पनि त्यसमा रेडी हुनुपर्छ। किनभने कुनै पनि राम्रो कुराको लागि सजिलो त हुँदैन भनेर मलाई थाहा छ। यो अब्लिगेसनहरू आइरहन्छ होला, तर मेरो चाहिँ के हो भने यति नै हो। अहिले यो नानी आमा बाउ यो बिमारीहरू जति छ उहाँहरूलाई कसरी हुन्छ मेरो हेल्प गर्ने र कसरी हुन्छ उनीहरूलाई सेफ प्यासेज घर ल्याउने मेरो विचार हो, हेल्प गर्ने हो। तर तपाईँ सबैजनालाई म के रिक्वेस्ट गर्छु, एउटा कुरो मात्रै, नेगेटिभ चाहिँ नलिनुहोस् र यसलाई ह्युमन क्राई नबनाउनुहोस्, यसलाई ठुलो नबनाउनुहोस्। किनभने हामी मिलेर गरौँ। केही छ भने तपाईँलाई प्रब्लम छ मलाई भन्नुहोस्, म हाम्रो पुलिसको डिजिपी साहबलाई पनि भनिदिन्छु, सिएम साहबलाई पनि भन्नु छ भने भनिदिन्छु। र यो कुनै पनि कुराको चाहिँ सेटलमेन्ट हुनुपर्छ। हामीले कसरी हुन्छ यो अब आउनेको लागि सबैजनाले झगडा मात्रै होइन, केही छ सल्युसन दिनुहोस्। के अरे गुजरातको मान्छेलाई बस चाहिन्छ भने तपाईँहरू कतिजना छ भन्नुहोस्, त्यो मिलाएर हामी बस मिलाउँ, पास मिलाउँ, त्यहाँदेखि तपाईँहरू आउनुहोस्। तर सेफ्टी चाहिँ तपाईँहरूको फर्स्ट थिङ। अब एउटा बसमा कतिजना हुन्छ, सोसियल डिस्टेन्सिङ राखेर त्यसलाई राम्रोसँग सेनिटाइज गरेर कसरी हुन्छ, तपाईँहरू सेफ्टीसँग आउनुहोस्। म पनि तपाईँहरूलाई बाटोमा खदा लाउँछु र तपाईँहरू पसेपछि म पस्छु। त्यो मेरो वर्ड हो, अहिलेसम्म मैले भनिरहेको छु। र भोलिको दिनमा यो तपाईँहरूले पनि अब जो के अरे अब अहिले फेक आइडीबाट लेख्ने अब बानी छ कि, अब तपाईँहरूलाई पनि मेरो रिक्वेस्ट हो, जति शब्द नगरिदिनु, आगोमा घिउ नहालिदिनु यति बेला है। यो ठुलो भएर जान्छ, भोलिपछि एकअर्कामा हुन्छ, भोलिपछि साइबर क्राइम होला, तपाईँहरूलाई पनि पक्रेला है। अब अगर तपाईँहरू अब त्यस्तै रहर छ भने अब तपाईँहरू पनि आएर बरु हेल्प गरिदिनुहोस्, तपाईँहरू पनि आएर हेल्प गरिदिनुहोस्। किनभने यो सबैलाई परिरहेछ, महामारी हो, यो संसारभरि प्रब्लम छ है। अब म चाहिँ एउटा एज अ गार्जियन, एज अ भाइ बहिनी, तपाईँहरूको छोरा नाता, एउटा नाताले भनेको। किनभने पोलिटिक्स गर्नु पछाडि यो सबैजना बाँचेछ भने पोलिटिक्स जति जसले गर्दा पनि हुन्छ, यति बेला पोलिटिक्स गर्ने टाइम होइन। र तपाईँहरूलाई म यो वान्स अगेन रिक्वेस्ट गर्दै, तपाईँहरू भाइ बहिनीले पनि सोचिदिनुहोस्, काइन्डली तपाईँहरू डिस्कस नगर्नुहोस्, के छ सल्युसन त्यसको लागि आउनुहोस्। मेरोबाट के हेल्प चाहिन्छ भन्नुहोस्, सरकारकोबाट के हेल्प चाहिन्छ भन्नुहोस्, अपोजिसनलाई के हेल्प चाहिन्छ भन्नुहोस्, बरु त्यतापट्टि जानुहोस्। तपाईँहरूको टाइम वेस्ट नगर्नुहोस्। किनभने यसले सल्युसन हुँदैन, यसले झन् झगडा मात्रै बनाएर आउँछ। अब एकअर्कामा झगडा हुन्छ, के फाइदा भयो? यो झगडा गर्ने जग्गा होइन नि त, झगडा गर्ने टाइम होइन। यो मान्छेहरू बिचारा तपाईँहरू जतिजना भन्नुहुन्छ, तपाईँहरू हेर्नुहोस् अहिले किडनीको पेसेन्टहरू ब्लड नपाएर कस्तो भइरहेछ। बरु लेट्स हेल्प देम। अब जस्टिस तपाईँहरू माग्नु हुँदैछ, म बुझ्छु। यो पछाडि माग्नुहोस् न, यो सकेपछि माग्नुहोस् न, के छ। अब मलाई पनि भन्यो, कतिजनाले बोल्दैन। हेर्नुहोस् मेरो अहिले के छ भने मैले यहाँनिर के अरे बिमारीहरूलाई मैले हेल्प गर्नु चाहँदैछु है। अब तपाईँहरूकै आमा बाबाहरू, तपाईँहरूकै काका काकीहरू, तपाईँहरूकै मामा माइजूहरू होला, त्यहाँ दाजुभाइ होला बिमारीहरू, यो सोच्नुपर्छ। र तपाईँहरूले पनि काइन्डली अगर कुनै प्रब्लम छ भने मलाई भन्नुहोस्। म पुलिसको चिफसँग पनि कुरा गर्छु। हाम्रो डिजिपी साहब उहाँ भयङ्कर के अरे पोजिटिभ हुनुहुन्छ। चिफ सेक्रेटरीसँग चाह्यो भने म चिफ सेक्रेटरीसँग कुरा गरिदिन्छु, नोडल अफिसरहरूसँग कुरा गरिदिन्छु, कसरी हुन्छ तपाईँहरूले ल्याउने। हेल्थको हो भने हेल्थ सेक्रेटरी, किन मैले अहिलेसम्म गरि नै रहेको छु, म गर्नै छु हजुरहरूको लागि। तर अब यो फेसबुकमा मात्रै गरेर एक अर्कामा झगडा परेर यो चाहिँ सल्युसन हुन्छ जस्तो लागेन मलाई। र काइन्डली तपाईँहरू सबैजनाले बुझिदिनुहोस्। र आजबाट मेरो रिक्वेस्ट छ सबैजनालाई, कसरी हुन्छ छिटो पस्ने, राम्रो पस्ने, हामीले त्यो सल्युसनपट्टि जाउँ। र अगर मेरो तपाईँहरूलाई सुझाव मन परेन भने, तपाईँहरूलाई ठिक लागेन भने काइन्डली मलाई त्यहाँबाट निकालिदिनुहोस् र मेरो सेवा म गरिरहने छु। अघि तपाईँहरूले मलाई गाली गर्दा पनि हुन्छ, केही छैन। किनभने मैले एउटा
सेवाको हैसियतमा आइसकेँ मैले अघि म सेवा गर्छु भनेर मेरो काम मैले यो पहिला मैले यस्तो झगडा हुन्छ म मिलाउँछु भनेर मैले यो सोचेर आएको होइन। मैले यहाँ सबैजना मिलेर हामीले काम गर्छौँ भनेर सोचेको थियौँ र तपाईँहरूले काइन्डली बुझिदिनु होला, यो मेरो रिक्वेस्ट छ। र यति भन्दै म हजुरहरूकोबाट बिदा लिन्छु र सबैजनालाई म सिक्किम छिटो आउने र सिक्किममा जतिजनाले तपाईँहरूले के लेखिदिनु हुँदैछ त्यस्तो काइन्डली नलेखिदिनुहोस्, किनभने तपाईँहरूको पनि आफन्तहरू बाहिर होला, तपाईँहरू पनि आफै जानुभएको होला कुनै दिन पढ्नुदेखि लिएर, र सबैजनाले सपोर्ट गरिदिनुहोस्, उहाँहरूलाई कसरी हुन्छ हेल्प गरिदिनुहोस्। यो भन्दै मेरो यति नै भन्दै आज चाहिँ म हजुरहरूकोबाट बिदा लिन चाहन्छु। थ्याङ्क यू।